हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। परमादेश जारी गर्ने 5 जनाले राजीनामा दिँदा उपयुक्त हुन्छ एमाले अध्यक्ष केपी शर्मा ओली। विभाजनले एमालेलाई एकरति पनि असर गरेको छैन। संवैधानिक प्रक्रियाबाट म आएको हुँ, बाहिरिने प्रक्रिया पनि संवैधानिक नै हुनुपर्छ प्रधान न्यायाधीश जबरा। प्रधान न्यायाधीश राणाले भने विवादित न्यायाधीशले राजीनामा दिन्छन् भने म पनि दिन तयार छु। प्रधान न्यायाधीश चोले र शमशेर जबरासँग कुरा नमिलेपछि 14 न्यायाधीशको छुट्टै बैठक, के निष्कला त निष्कर्ष। लोकतन्त्रको रक्षा गर्ने एमाले बाहेक अर्को कुनै दल छैन केपी शर्मा ओली। ओलीको प्रश्न, परमादेश दिने 5 न्यायाधीशले राजीनामा दिए हुन्न र? प्रधान न्यायाधीशले निकास नदिए सरकार र संसदले आवश्यक निर्णय गर्नुपर्छ माओवादीका नेता नारायण काजी श्रेष्ठ। एकाएक रोल्पा पुगेर वाइसेल अध्यक्षले भने प्रतिगामीप्रति हातमा दही जमाएर बसिदिनौ, एमाले सिद्धाउने तयारी। प्रधान न्यायाधीशले सत्तामा भाग खोज्नुमा प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि उत्तिकै दोष छ, शेखर कोइराला दुवैलाई सजाय हुनुपर्छ। र सरकारप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यङ्ग्य, पञ्चरङ्गी गठबन्धनको क्षमता देखियो, अझै के देख्न पाइन्छ? अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री प्रदीप कुमार गेवालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अस्थिरताको खेती गर्ने खेलाडीको रूपमा व्यङ्ग्य गरेका छन्। एमाले रेसुङ्गा नगर कमिटीको प्रथम अधिवेशनको उद्घाटन गर्दै गेवालले आफ्नो स्वार्थको लागि प्रचण्डले दलका नेतालाई मञ्जन जस्तै प्रयोग गर्ने र थुक्ने गरेर अस्थिरताको खेती गरिरहेको गम्भीर आरोप लगाएका हुन्। प्रचण्डले जनताको रगत र शरीरमा रहेका छर्रा बिर्सेर सत्ताको लागे जे पनि गर्छन्, अहिले काङ्ग्रेसको पाहुना बनेका छन् उनले भनेका छन्। अपवित्र गठबन्धनप्रति जनताको केही आश छैन। त्यस्तै उनले एमालेको भोट लगेर काङ्ग्रेसलाई चढाउने माधव नेपाल सहितका नेताको कारण पार्टीको आन्तरिक जीवनमा केही असहजता आए पनि आफूहरू प्रतिपक्षमा बसेर पनि जनताकै पक्षमा काम गरिरहेको बताएका छन्। उनले उच्च स्तरीय समझदारी सहितको सर्वसम्मत कमिटी चयन गर्न शुभकामना व्यक्त गरेका छन्। अहिले दल अदालत निर्वाचन आयोग र सभामुख जस्ता संस्थाबाट समेत घेराबन्दीमा परेकाले पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउन सर्वसम्मत कमिटी निर्माणसँगै संगठन गतिशील बनाउन पार्टीका विचार र सिद्धान्त जनता माझमा पुर्याएर नागरिकसँगको सम्बन्ध सब थप सुदृढ बनाउन गेवालले नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। देशमा लोकतन्त्रको उच्चतम अभ्यास गर्ने पार्टी एमाले भएको दावी गर्दै उनले विधान महाधिवेशन सहित देशभर ओडा र पालिकाको अधिवेशन एकैसाथ सम्पन्न गरिरहेको जानकारी दिएका छन्। उनले आज नै मुसिकोट नगरपालिकाको अधिवेशन पनि उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। गुल्मीका 10 गाउँ कमिटी र 2 नगर कमिटीको प्रथम अधिवेशन एकैसाथ सुरु भएका छन्। दर्शकबिन, त्यसै गरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असार 28 गतेको फैसला गर्ने 5 जना न्यायाधीशहरूलाई राजीनामा दिन सुझाव दिएका छन्। आज मङ्गलबार एमालेको पालिका स्तरको अधिवेशन उद्घाटन गर्दै उनले सर्वोच्चमा देखिएको विवादबारे पहिलोपल्ट बोलेका हुन्। उनले असार 28 गतेको फैसलाको सन्दर्भमा भने संविधानमै नभएका कुरा, दुनियाँको संविधानमा नभएको कुरा, सरकार बनाउने र हटाउने जस्ता कुरा पाकिस्तानी शैलीमा परमादेशबाट हुन थालेपछि लोकतन्त्र के हुन्छ? आज सर्वोच्च अदालतमा आफै देखिएको छ एक ठुलो तमासा। श्रीमान न्यायाधीशहरू उहाँहरू आफै कसले के गरेको छ, अलिकति उधिन्न थाल्नु भएको छ र उधिन्ने जाँदा निक्लिँदै थालेका छन् कुराहरू। उनले परमादेशबाट एकजनाले होइन 5 जनाले गरेको उनले स्मरण गराएका छन्। 5 जनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? 5 जनाले परमादेश गरेर देश यो हालतमा पुर्याउनु भएको छ त 5 जनाले राजीनामा दिए कस्तो होला? सर्वसम्मतिको सम्पन्न
सर्वसम्मतिको तपाईहरुको निर्णयको यस्तो सुगन्ध र दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्न। यस हिसाबको सर्वोच्च अदालतको मानमर्दन यहाँहरुले गरिरहनु भएको छ। सबै जनाले राजीनामा दिदा ठीक हुन्छ। तत्कालीन प्रधानमन्त्री ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतको असार 28 गतेको फैसलाद्वारा बदर भएको थियो। सोही फैसलामा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश पनि दिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीशहरु दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खत्रोडा र आनन्द मोहन भट्टराई रहेका थिए। दर्शमिन त्यसगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूले राजीनामा नदिने दोहोराएका छन्। उनीसँग भेट्न पुगेका सर्वोच्च अदालतकै 15 जना न्यायाधीशलाई राणाले राजीनामा नदिने बताएका हुन्। यसअघि राणाले बीबीसीसँगको अन्तर्वार्तामा आफूले राजीनामा नदिने अडान राखेका थिए। राणाले विवादमा आएका सबै न्यायाधीशले राजीनामा दिने हो भने आफू पनि राजीनामा दिन तयार रहेको बताएका छन्। उनले विवादित न्यायाधीशका बारेमा थप केही बताएका छैनन्। राणाले न्यायाधीशहरूसँगको भेटमा भने विवादमा आएका सबै न्यायाधीशहरूले राजीनामा दिने हो भने म तयार छु, होइन भने म पनि राजीनामा दिन्न। प्रधान न्यायाधीश राणाले सडकमा उठाइएका विषयमा राजीनामा गर्ने हो भने न्यायालय नबस्ने पनि बताएका छन्। उनले भने म संवैधानिक प्रक्रियाबाट आएको हुँ, यत्तिकै राजीनामा दिने कुरा आउँदैन, निकास खोज्न भन्दै न्यायाधीशहरूले प्रधान न्यायाधीश राणासँग छलफल गरेका थिए। प्रधान न्यायाधीश राणासँग छलफल सकेपछि न्यायाधीशहरू फेरि छलफलमा जुटेका छन्। न्यायपालिकाको नेतृत्वमा आयता कहिले इजलास गठन त कहिले फैसलाका विषयलाई लिएर विवादमा पर्दै आएका प्रधान न्यायाधीश राणाले निकास दिनुपर्ने पूर्व न्यायाधीशहरूले एउटा समूह निष्कर्ष न्यायाधीशहरूको एउटा समूहको निष्कर्ष रहेको छ। पूर्व न्यायाधीशहरू फोरमले प्रधान न्यायाधीशले निकास नदिए उनका सम्बन्धमा उठेका सबै विवादको निष्पक्ष छानबिनका लागि प्रतिनिधि सभाले आफ्नो कर्तव्यका लागि अग्रसर हुन आह्वान गरेको छ। फोरमले न्यायपालिकाको गरिमा, विश्वसनीयता, जनआस्था र स्वतन्त्रता जोगाउनका लागि प्रधान न्यायाधीश स्वयंले निकास दिनुपर्ने पहिलो विकल्प पनि अगाडि सारेको थियो। त्यस्तै उनीहरूले प्रधान न्यायाधीशबाट न्यायपालिकाका पक्षमा उदारता देखिएन भने प्रधान न्यायाधीशका सम्बन्धमा उठेका सम्पूर्ण विवादको निष्पक्ष छानबिनका लागि आफ्नो संवैधानिक कर्तव्य पूरा गर्न प्रतिनिधि सभा समक्ष आह्वान गरेका थिए। न्यायपालिकालाई आफ्नो नेतृत्वबाट जोगाउने जिम्मेवारी सबै तहका न्यायाधीशहरूको रहेको स्रोतले दावी गरेको छ। वकिलहरूको छाता संगठन नेपाल बार एसोसिएसनले पनि स्वचालित पेशी प्रणाली लागू गर्ने लगायतका सम्बन्धमा दिएको सुझाव कार्यान्वयन गर्न ध्यान आकर्षण गराएको थियो। सर्वोच्चकी न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठित समितिले समावेश गरी तयार गरेको प्रतिवेदन लागू गराउने बारे प्रधान न्यायाधीशले प्रतिबद्धता जनाए पनि अदालतको फुलकोटबाट निर्णय गराउन तदारुकता नदेखिएको आरोप बारले लगाएको छ। यद्यपि विवादका विषयमा छलफल गर्न प्रधान न्यायाधीशले डाकेको फुलकोट न्यायाधीशहरूले बहिष्कार गरेका थिए। प्रधान न्यायाधीशको नाताका मानिस गजेन्द्र हमाल मन्त्री नियुक्ति हुनु र चर्को विरोधपछि उनको राजीनामा आउनुले प्रधान न्यायाधीशको आचरण र व्यवहारमा गम्भीर शंका उत्पन्न गराएको भन्दै न्याय क्षेत्रमा जबराको आलोचना भइरहेको छ। यद्यपि राजनीतिक दलले यस विषयमा औपचारिक रूपमा भने केही बोलिरहेका छैनन्। दर्शमिन त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दिन प्रतिदिन नजिकिँदै गएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमले देउवा र ओली नजिकिएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषय उठाउँदै महाअभियोगसम्मको डर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निकटस्थहरूबाट देखिएपछि नयाँ घटनाक्रम विकास भएको छ। प्रचण्ड निकट स्थलहरूले राजीनामालाई बढी जोड दिएका छन्। तर नेपाली कांग्रेस निकटस्थहरू राजीनामाको विपक्षमा उभिएका छन्। नेकपा एमाले निकटहरू पनि मौन बसेका छन्। प्रधान न्यायाधीश जबरालाई संवैधानिक परिषदको नियुक्तिको मुद्दा अड्काएको भन्दै प्रचण्ड र माधव नेपाल निकटस्थहरूले दबाव बढाएका छन्। नियुक्तिमा देउवा र ओली निकटस्थहरूले स्थान पाएका थिए, त्यसकारण पनि देउवा र ओली नजिकिने वातावरण विकास भएको छ। अर्कोतर्फ अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पारित गर्ने पक्षमा देउवा उभिएका छन्। ओली पनि एमसिसीको पक्षमा भित्र रूपमा उभिएका छन्। विगतमा उनले पारित गर्ने पक्षमा बोलेका थिए। प्रचण्ड र माधव नेपाल भने विपक्षमा छन्। प्रधान न्यायाधीश र एमसिसीको मुद्दाले देउवा र ओली नजिकेका हुन्। यो निकटताले कुनै पनि बेला सत्ता गठबन्धनमा ठूलै कम्पन जाने सम्भावना बढ्दै गएको छ।